अमृत जल परियोजनाको निम्ति दार्जिलिङका विभिन्न स्थानहरूमा पाइप हाल्न खनिएका खाल्टोहरू 7 दिनभित्रमा नपुरिए गणतान्त्रिक ढङ्गमा बृहत आन्दोलन गर्ने केशवराज पोखरेलले घोषणा गरेको छ। आज यसै परियोजनाले नपुरिएका खाल्टोहरूको विषय लिएर केशवराज पोखरेलले दार्जिलिङ नगरपालिकामा ज्ञापन चढाए। पत्रकारहरूसित बोल्दै उक्त खनिएका बाटोहरूमा 7 दिनभित्रमा अलकत्र लागेको हुनुपर्छ भन्ने आफ्नो टेक केशवराज पोखरेलले राखेको छ। विशेष आज यो नयाँ म्युनिसिपालिटीमा एउटा डेपुटेसन एउटा चिठी लिएर आएको थियो है। त्यो चाहिँ के भन्दाखेरि कतिवटा लोकल च्यानलहरूले दार्जिलिङ टेलिभिजन लगायतको जना लोकल च्यानलहरू तपाईँहरूले हिजो एउटा न्युज पनि चलाउनु भएको थियो। अनि हामीले पनि यो आवाज गरेको कुरा हो कि जति पनि यो अमृतको यो पाइप लेइङ कि भुइँमा पाइप लाउने बाटोतिर है वार्ड वार्डमा यो पाइप लाउने काम छ, यो काम चाहिँ अधुरो भएकोले गर्दाखेरि त्यो खाल्टा खनेर बाटोमा पाइप गाडेर त्यो नपुरेको अवस्थाले गर्दा अब मनसुन पानीको झरी सुरु भयो, पानी सिजन रेन सिजन सुरु भयो र यसमा झन् विशेष त्यो तुङसुङ ओह्रालोको बाटोमा त जुन किसिमले पानी पसेर नाली बनिँदैछ बिचमा बाटो चिरेर त्यसले त्यहाँनिर यदि पहिरो गएको खण्डमा लगभग 10,000 बेसी मान्छेलाई इफेक्ट हुन्छ है। र पहिला जुन किसिमले आइलामा एउटा त्यही ठाउँमा एउटा ठुलो प्राकृतिक आपदा आइपरेको थियो र त्यो किसिमको कुरा नहोस् भनेर साथसाथै यो सिंहमारी तेर्सो जाने बाटोमा पनि जुन चाहिँ पिडब्ल्युडीको बाटो छ स्टेट हाइवे त्यहाँ पनि फुटपाथ खनेर त्यो आधिकल त छोडिरहेको छ। अनि अब यो मनसुनमा त्यहाँभित्र पानी पसेर त्यो तेर्सो बाटोबाट पहिरो गयो भने तलको हर्दसहटादेखि लिएर तपाईँको सेन्ट्रेजा ओह्रालो डल्लै पहिरो जाने एकदमै चान्सेस छ। र यो सबै कुराले विशेष गरेर तुङसुङ ओह्रालो त्यो उताको तेर्सो अनि जहाँ जहाँ पनि दार्जिलिङ सहरभित्र जुन जुन वार्डभित्र जुन जुन सानसानो हाम्रो कनेक्टिङ रोड्समा यो अमृतको पाइपहरू खनिएर अधुरो राखिएको छ, यसलाई चाहिँ मैले आज यहाँनिर एडमिनिस्ट्रेटर दार्जिलिङ म्युनिसिपालिटीलाई एउटा चिठी दिएर यो 7 दिनभित्रमा चाहिँ यो सबै कुराहरू चाहिँ यो छोपिएको हुनुपर्छ, त्यो पाइपहरू पुरिएको हुनुपर्छ र यथास्थिति जुन पहिला थियो त्यो स्थितिमा पुर्याएको हुनुपर्छ। अनि त्यसो नगरेको खण्डमा कुनै किसिमको प्राकृतिक आपदा आइपरेर ज्यान मालको क्षति भयो भने चाहिँ दार्जिलिङ म्युनिसिपालिटी साथसाथै जुन चाहिँ काम गर्ने एजेन्सी जिम्मेवार हुन्छ भनेर मैले एउटा मेमोरेन्डम यो कपी टु सुप्रिन्टेन्डेन्ट पुलिस दार्जिलिङलाई पनि दिएको छु, किनभने यदि ज्यान मालको क्षति गयो भने हामीले पुलिसलाई पनि यो कुरा जनाएको हुनुपर्छ भनेर एउटा एडमिनिस्ट्रेटर दार्जिलिङ म्युनिसिपालिटी कपी टु सुप्रिन्टेन्डेन्ट पुलिसलाई गरेर मैले एउटा मेमोरेन्डम दिएको छु र हामी चाहन्छौँ हामीले यहाँ भनेको पनि छौँ कि 7 दिनभित्रमा चाहिँ यो मनसुन सुरु हुनुभन्दा अगाडि यो सबै खाल्टाहरू पुरेको हुनुपर्छ र त्यसको लागि उहाँहरूले आश्वस्त गराउनु भएको छ, उहाँहरूले चाँडै नै काम थाल्नुहुन्छ भनेर। र यदि 7 दिनभित्रमा यो काम भएन भने मैले भनेको छु गणतान्त्रिक पद्धतिले हामी गणतान्त्रिक पद्धतिले जनताको आवाज जनगुनासो हामी यहाँ कसरी सुनाउनु पर्ने त्यो बारेमा हामी निर्णय लिन्छौँ अनि व्यक्तिगत तौरमा यो मुहिमलाई म मेरो व्यक्तिगत मुहिम बनाएर यहाँ जनताको लागि अगाडि आउनेछु भनेर म उहाँहरूलाई भनिसकेको छु र उहाँहरूले आश्वस्त चाहिँ गराउनु भएको छ। तर हेरौँ मेरो चाहिँ कुरा के छ भन्दा 7 दिनभित्रमा यो सबै काम चाहिँ भएको हुनुपर्छ। यो अहिले यो त पार्टीको म एउटा सेक्रेटरी जेनरल पनि हो नि त, म त पार्टीको पोर्टफोलियो हो, त्यसले गर्दाखेरि माध्यम चाहिँ म हो तर एउटा पार्टीको पोर्टफोलियोको हिसाबमा अन बिहाफ अफ जिजिएम मैले आफै साइन गरेर किनभने म पार्टीको केन्द्र समितिको साधारण सचिव पनि हो यस त्यो प्रकारले मैले यहाँ मेमोरेन्डम सिग्नेचर गरेँ यहाँनिर आज यहाँ दिएको छु र सँगसँगै अब मेरो जिम्मेवारी हो किनभने जुन किसिमले लगभग 50,000 जनताले मलाई आशीर्वाद दिनुभएको छ मेरो कर्तव्य बन्छ, एउटा विपक्षमा बस्दै तापनि एउटा मेरो कर्तव्य बन्छ जनताको आशीर्वादको निम्ति जुन उहाँको एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसनको निम्ति मैले काम गरेको हुनुपर्छ, त्यसले गर्दा मैले इनिसिएटिभ लिएको हो। म हजुर एकदमै